नमस्कार साथीहरू, तपाईलाई मेरो यस युट्युब च्यानल एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ। आज मैले कृषि अर्थविद अथवा एग्रिकल्चर इकोनोमिक्स सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरु सामु फेरि उपस्थित भएको छु। कृषि अर्थविद सम्बन्धी यो मेरो दोस्रो भिडियो हो। यदि तपाईले हेर्नु भएको छैन भने, फर्स्ट भिडियो हेर्नु भएको छैन भने तल लिंक यस भिडियोको फर्स्ट कमेन्टमा छ, तल हेर्नु होला र आजको कन्टेन्ट सुरु गरौँ। तलका मध्ये कुन सीमान्त उपयोगिता ल अफ मार्जिनल युटिलिटीको नियम हो? अप्सन ए, विभिन्न वस्तुहरूको उपभोगबाट प्राप्त सीमान्त उपयोगिता बराबर हुँदा उपभोक्ताले अधिकतम सन्तुष्टि प्राप्त गर्नु हो। अधिकतम सन्तुष्टिको नियम पनि भनिने, तटस्थ प्रतिस्थापनको नियम पनि भनिने, माथिका सबै। यसको सही उत्तर हुन जान्छ माथिका सबै। कुल आम्दानीको सूत्र कुन हो? कुल आम्दानी अर्थात टोटल रेभेन्यू। टोटल रेभेन्यू बराबर कुल उत्पादन इन्टु बिक्री गरिएको परिमाण, औसत उत्पादन इन्टु बिक्री गरिएको परिमाण, कुल उत्पादन इन्टु औसत उत्पादन, माथिका सबै। कुल आम्दानी टोटल रेभेन्यूको सूत्र कुल उत्पादन इन्टु बिक्री गरिएको परिमाण भन्ने हुन जान्छ। तलका मध्ये आम्दानीको सूत्र कुन हो? औसत आम्दानीको सूत्र कुन हो? अप्सन ए, एभरेज रेभेन्यू बराबर कुल आम्दानी बाई परिणाम। अप्सन बी, परिणाम बाई कुल आम्दानी। अप्सन सी, कुल उत्पादन बिक्री गरिएको परिमाण बाई कुल उत्पादन। यसको सही उत्तर हुन जान्छ एभरेज रेभेन्यू भनेको कुल आम्दानी भनेको टोटल इन्कम बाई परिमाण है। प्रश्न नम्बर 65, कुनै वस्तुको थप एक इकाइ बिक्री गर्दा मानिसको आयमा हुने परिवर्तनलाई के भनिन्छ? कुनै वस्तुको थप एक इकाइ बिक्री गर्दा मानिसको आयमा हुने परिवर्तनलाई के भनिन्छ? औसत आम्दानी, कुल आम्दानी, सीमान्त आम्दानी, माथिका कुनै पनि हैनन्। यसको सही उत्तर हुन्छ सीमान्त आम्दानी। कुनै वस्तुको थप एक इकाइ बिक्री गर्दा मानिसको आयमा हुने परिवर्तनलाई सीमान्त आम्दानी भन्दछ। प्रश्न नम्बर 66, तटस्थ वक्ररेखालाई तलका मध्ये कुन परिचयले चिन्न सकिन्छ? तटस्थ वक्ररेखालाई तलका मध्ये कुन परिचयले चिन्न सकिन्छ? अप्सन ए, उपभोक्तालाई सामान्य स्तरको सन्तुष्टि प्रदान गर्दछ। अप्सन बी, तटस्थ वक्ररेखालाई सम उपयोगिता वक्र वा समान उपयोगिता वक्र पनि भनिन्छ। माथिको वक्ररेखाले बढी सन्तुष्टि दिन्छ। तटस्थ वक्ररेखाहरू एक आपसमा काटिँदैनन्। र यसको सही उत्तर हुन्छ माथिका सबै। तटस्थ वक्ररेखाहरू हुन्छन् दायाँबाट बायाँ तलतिर झरेका। अप्सन बी, बायाँबाट दायाँ तलतिर झरेको। अप्सन सी, दायाँबाट तल झरेका, बायाँबाट तल झरेका। र यसको सही उत्तर हुन्छ बायाँबाट दायाँ तलतिर झरेको वक्ररेखाहरू बायाँबाट दायाँ तलतिर झरेको। समसीमान्त उपयोगिताको नियम कस्तो ठाउँमा लागू हुन्छ? समसीमान्त उपयोगिताको नियम कस्तो ठाउँमा लागू हुन्छ? उत्पादन उपभोग। अप्सन बी, विनिमय वितरण, राज, माथिका सबैमा लागू हुन्छ है। तलका मध्ये कुन धनको विशेषता अन्तर्गत पर्दछ? तलका मध्ये कुन धनको विशेषता अन्तर्गत पर्दछ? उपयोगिता, दुर्लभता, हस्तान्तरिता, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। देशमा उपलब्ध प्राकृतिक स्रोत, पुँजीगत स्रोत तथा मानवीय स्रोतको उपयोगिताबाट एक वर्षमा उत्पादन हुने वस्तु वा सेवाको कुल परिमाणलाई राष्ट्रिय उत्पादन भनिन्छ भने सोही राष्ट्रिय उत्पादनको मौद्रिक मूल्यलाई के भनिन्छ? अप्सन ए, राष्ट्रिय आय, नेशनल इन्कम। अप्सन बी, राष्ट्रिय उत्पादन, नेशनल प्रोडक्ट। अप्सन सी, पर क्यापिटा इन्कम, प्रति व्यक्ति आय, माथिको कुनै पनि हैनन्। यसको सही उत्तर हुन्छ राष्ट्रिय आय। वस्तु वा सेवाको देशभित्र एक वर्षसम्मको कुल योगफललाई तलका मध्ये के भनिन्छ? वस्तु वा सेवाको
देशभित्र 1 वर्षसम्मको कुल योगफललाई तलका मध्ये के भनिन्छ? अप्सन ए राष्ट्रिय उत्पादन, अप्सन बी राष्ट्रिय आय, अप्सन सी जीडीपी, अप्सन डी प्रति व्यक्ति आय। सही उत्तर हुन्छ जीडीपी। कुल ग्रास उत्पादन जीडीपी को पूरा रूप कुन हो? ग्रस डोमेस्टिक प्रोडक्ट, गुड डोमेस्टिक प्रोडक्ट, ग्रस डिस्ट्रिक्ट प्रोडक्ट, ग्रस डोमेस्टिक पर्पज। र जीडीपी को पूरा रूप ग्रस डोमेस्टिक प्रोडक्ट हो है। कुल ग्रास उत्पादन जीडीपी में कुन खर्च जोडिन्छ? जीडीपी में कुन खर्च जोडिन्छ? अप्सन ए उपभोग खर्च, लगानी खर्च, सरकारी खर्च, माथिका सबै। र यसको सही उत्तर हुन्छ जीडीपी में माथिका सबै खर्च जोडिन्छन्। कुनै वर्षको कुल राष्ट्रिय आयलाई त्यही वर्षको कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई के भनिन्छ? कुनै वर्षको कुल राष्ट्रिय आयलाई त्यही वर्षको कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई के भनिन्छ? अप्सन ए व्यक्तिगत आय, पर्सनल इन्कम, अप्सन बी प्रति व्यक्तिगत आय, पर क्यापिटा इन्कम, अप्सन सी राष्ट्रिय आय, अप्सन डी राष्ट्रिय उत्पादन। यसको सही उत्तर हुन्छ प्रति व्यक्ति आय, पर क्यापिटा इन्कम। कुनै पनि व्यक्तिले 1 वर्षभित्र गेन गरेको वास्तविक रकमलाई के भनिन्छ? व्यक्तिगत आय, प्रति व्यक्ति आय, माथिका सबै, माथिका कुनै पनि होइनन्। कुनै पनि व्यक्तिले 1 वर्षभित्र गेन गरेको वास्तविक रकमलाई के भनिन्छ? व्यक्तिगत आय। मानिसले मेहनत पश्चात प्राप्त हुने स्रोत तलका मध्ये के भनिन्छ? मानिसले मेहनत पश्चात प्राप्त हुने स्रोतलाई तलका मध्ये के भनिन्छ? अप्सन ए सम्पत्ति, अप्सन बी दायित्व, अप्सन सी पुँजी, अप्सन डी माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर हुन्छ पुँजी। तलका मध्ये कुन पुँजी अन्तर्गत पर्दछ? स्थिर पुँजी, फिक्स क्यापिटल, भ्यारिएबल क्यापिटल, माथिका दुवै, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ माथिका दुवै है। स्थिर पुँजी र चालु पुँजी दुईटै पुँजी अन्तर्गत पर्दछन्। उत्पादनका साधनहरू पुँजी, भूमि, पुँजी, श्रम, सङ्गठन आदि प्रयोग गर्दा लाग्ने खर्चलाई के भनिन्छ? लागत, कस्ट, पुँजी, सम्पत्ति, माथिका सबै। र यसको सही उत्तर हुन्छ लागत। उत्पादनका साधनहरू जस्तै भूमि, पुँजी, श्रम, सङ्गठन आदि प्रयोग गर्दा लाग्ने खर्चलाई लागत भनिन्छ। तलका मध्ये कुन परिवर्तनशील लागत अन्तर्गत पर्दछ? अप्सन ए मल, अप्सन बी दाना, अप्सन सी औषधि, अप्सन डी माथिका सबै। परिवर्तनशील लागतमा सबै पर्दछन् है। मल, दाना, औषधि सबै पर्दछन् र यसको सही उत्तर हुन्छ माथिका सबै। स्थिर लागत, फिक्स कस्टको परिभाषा कुन हो? उत्पादन परिमाण घटबढसँगै घटबढ नहुने, उत्पादन परिमाण घटबढसँगै घटबढ हुने, माथिका दुवै, माथिका कुनै पनि होइनन्। उत्पादन परिमाण घटबढसँगै घटबढ नहुने, फिक्स कस्ट अथवा स्थिर लागत। अप्सन ए हुन जान्छ यसको सही उत्तर। स्थिर लागत हो जमिन औजार, खोरगोठ, हलो कोदालो, माथिका सबै। स्थिर लागत जमिन औजार पनि हो, खोरगोठ पनि हो, हलो कोदालो पनि हो। यो माथिका सबै हुन आउँछ यसको सही उत्तर। कृषकको हकमा रहेको स्रोत वा साधन चल अचल सम्पत्तिलाई के भनिन्छ? कृषकको हकमा रहेको स्रोत वा साधन चल अचल सम्पत्तिलाई के भनिन्छ? अप्सन ए पुँजी, अप्सन बी सम्पत्ति, अप्सन सी दायित्व, अप्सन डी लागत। यसको सही उत्तर हुन्छ सम्पत्ति। तलका मध्ये कुनले दायित्वको परिभाषा जनाउँछ? दायित्व आफ्नो चल अचल सम्पत्ति, मेहनत मुख्य प्राप्त स्रोत, अरूलाई तिर्नुपर्ने रकम, माथिका सबै। र दायित्वको परिभाषाभित्र अरूलाई तिर्नुपर्ने रकम पर्दछ। नेपालको कुन कुन तथ्याङ्क सङ्कलन विधि अपनाइन्छ? अप्सन ए पूर्ण तथ्याङ्क सङ्कलन विधि,
नमुना तथ्याङ्क, अपूर्ण तथ्याङ्क, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका क र ख है। माथिका क र ख। पूर्ण तथ्याङ्क सङ्कलन र नमुना तथ्याङ्क सङ्कलन विधि नेपालमा प्रयोग गर्न सकिन्छ। कुनै पनि विषयको बारेमा प्रत्येक घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्नुलाई कुन तथ्याङ्क भनिन्छ? कुनै पनि विषयको बारेमा प्रत्येक घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्नुलाई कुन तथ्याङ्क भनिन्छ? अप्सन ए पूर्ण तथ्याङ्क सङ्कलन, अप्सन बी नमुना तथ्याङ्क, अप्सन सी अपूर्ण तथ्याङ्क, अप्सन डी माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर हुन्छ नमुना तथ्याङ्क। नेपालमा राष्ट्रिय कृषि गणना पूर्ण तथ्याङ्क विधिबाट तथ्याङ्क सङ्कलन कति वर्षमा गरिन्छ? अप्सन ए 5-5 वर्षमा, अप्सन बी 10-10 वर्षमा, अप्सन सी 15-15 वर्षमा, अप्सन डी 20-20 वर्षमा। यसको सही उत्तर हुन्छ 10-10 वर्षमा है। प्रश्न नम्बर 85 मैले पुनः दोहोऱ्याउन चाहे। कुनै पनि विषयको बारेमा प्रत्येक घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्नुलाई कुन तथ्याङ्क भनिन्छ? पूर्ण तथ्याङ्क सङ्कलन, नमुना तथ्याङ्क सङ्कलन, अपूर्ण तथ्याङ्क सङ्कलन, माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ पूर्ण तथ्याङ्क सङ्कलन हुन्छ है। अनि मैले यो नमुना तथ्याङ्क सङ्कलन भनेको थिएँ, यो होइन। तथ्याङ्क लिने सम्पूर्ण क्षेत्र वा वस्तुको प्रतिनिधित्व हुने गरी केही व्यक्ति वा वस्तुको तथ्याङ्क निकालिने औसत तथ्याङ्क कुन हो? अपूर्ण तथ्याङ्क, पूर्ण तथ्याङ्क, नमुना तथ्याङ्क, माथिका सबै। यसको सही उत्तर हुन्छ नमुना तथ्याङ्क। नमुना तथ्याङ्क कुन कुन निकायले लिएर प्रक्षेपण गर्दछन्? सेवा केन्द्र, जिल्ला कृषि विकास कार्यालय, कृषि विकास मन्त्रालय, माथिका सबै। माथिका सबै है। नमुना तथ्याङ्क सेवा केन्द्रले पनि ल्याउन सक्छ, जिल्ला कृषि विकास कार्यालय पनि ल्याउन सक्छ, कृषि विकास मन्त्रालयले पनि ल्याउन सक्छ, माथिका सबैले लिन सक्छन् है। सबैभन्दा विश्वसनीय भरपर्दो तथ्याङ्क कुन विधिबाट लिन सकिन्छ? सबैभन्दा विश्वसनीय भरपर्दो तथ्याङ्क कुन विधिबाट लिन सकिन्छ? पूर्ण तथ्याङ्क विधि, अपूर्ण तथ्याङ्क विधि, नमुना तथ्याङ्क, माथिका कुनै पनि होइनन्। सबैभन्दा विश्वसनीय र भरपर्दो तथ्याङ्क पूर्ण तथ्याङ्क विधिबाट लिन सकिन्छ। कृषि क्षेत्रको तथ्याङ्क लिँदा तलका मध्ये कुन कुरामा विशेष जोड दिनुपर्दछ? तथ्याङ्कको उद्देश्य, समय, आर्थिक लगानी, माथिका सबै। कृषि क्षेत्रको तथ्याङ्क लिँदा तलका मध्ये कुन कुरामा विशेष जोड दिनुपर्दछ? तथ्याङ्कको उद्देश्य, समय, आर्थिक लगानी, माथिका सबै। यसको सही उत्तर हुन जान्छ माथिका सबै। प्राथमिक तथ्याङ्क भन्नाले सम्बन्धित क्षेत्र वा व्यक्तिहरूबाट सिधै ल्याइने भरपर्दो र विश्वसनीय डाटा, मौलिक तथ्याङ्क पनि भनिने, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। प्राथमिक तथ्याङ्क भन्नाले सम्बन्धित क्षेत्र वा व्यक्तिहरूबाट सिधै पनि ल्याइन्छ, भरपर्दो र विश्वसनीय डाटा पनि हो, मौलिक तथ्याङ्क पनि भनिन्छ यसलाई, र माथिका सबै पनि हो। सहायक तथ्याङ्क भन्नाले अन्य व्यक्ति सङ्घ संस्थाबाट लिएको तथ्याङ्क, प्रत्येक लक्षित वर्ग, स्थान वा समूह नपुगी लिएको तथ्याङ्क, माथिका सबै। माथिका सबैभन्दा यथार्थ तथ्याङ्क। यसको सही उत्तर आउँछ माथिका सबै। तलका मध्ये कुन प्राथमिक तथ्याङ्कको स्रोत हो? अन्तर्वार्ता, प्रत्यक्ष अवलोकन, प्रश्नवाली विधि, माथिका सबै। प्राथमिक तथ्याङ्कको स्रोत माथिका सबै हो है। प्रश्नओल विधि पनि हो, प्रत्यक्ष अवलोकन पनि हो, अन्तर्वार्ता पनि हो। कुनै पनि श्रेणीमा धेरै पटक दोहोरिने अङ्कहरूको पदलाई के भनिन्छ? मोड, मेडियन, मिन, अल अफ द एबभ। मोड भन्दछ है। कृषि उपजहरूको मूल्याङ्कन कुन विधिबाट गरिन्छ? खरिद मूल्य तरिका, बजार मूल्य तरिका, फर्म उत्पादन लागत, वास्तविक मूल्य तरिका। र यसको सही उत्तर हुन्छ खरिद मूल्य तरिका।
खरिद मूल्य नेपालमा सम्पत्ति मूल्याङ्कनका प्रचलित विधिहरू कतिवटा छन्? अप्सन ए 1 वटा, अप्सन बी 3 वटा, अप्सन सी 5 वटा, अप्सन डी 7 वटा। यसको सही उत्तर हुन जान्छ 5 वटा। नेपालमा सम्पत्ति मूल्याङ्कनका प्रचलित विधिहरू 5 वटा छन्। हालसाल खरिद गरिएको सामानको मूल्याङ्कन गर्न बढी उपयुक्त विधि कुन हो? बजार मूल्य तरिका, अप्सन बी खरिद मूल्य तरिका, अप्सन सी फर्म उत्पादन लागत, अप्सन डी वास्तविक मूल्य तरिका। र यसको सही उत्तर हुन जान्छ खरिद मूल्य तरिका। हालसालै खरिद गरिएको सामानको मूल्याङ्कन गर्न बढी उपयुक्त विधि खरिद मूल्य तरिका हो। खुद सम्पत्तिको सूत्र नेट वर्थ हो कुल आम्दानी माइनस कुल दायित्व माइनस कुल आम्दानी, कुल दायित्व प्लस कुल आम्दानी, कुल दायित्व बाई कुल आम्दानी। है खुद सम्पत्तिको सूत्र नेट वर्थ हो। यसको सही उत्तर हुन जान्छ कुल आम्दानी माइनस कुल दायित्व। घर जग्गा मूल्याङ्कन कुन विधिबाट गरिन्छ? वास्तविक मूल्य तरिका, मान्यता प्राप्त सङ्घ संस्थाबाट गरिने मूल्याङ्कन, बजार मूल्य तरिका, खरिद मूल्य। र यसको सही उत्तर हुन्छ मान्यता प्राप्त सङ्घ संस्थाबाट गरिने मूल्याङ्कन। नेपालमा चलन चल्तीमा आएका मूल्य निर्धारण विधि तलका मध्ये कुन हुन्? नेपालमा चलन चल्तीमा आएका मूल्य निर्धारण विधि तलका मध्ये कुन हुन्? लाभ केन्द्रित विधि, प्रतिस्पर्धात्मक मुखी मूल्य निर्धारण विधि, मागमुखी मूल्य निर्धारण विधि, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। पार बिन्दु विधि भन्नाले के बुझिन्छ? पार बिन्दु विधि भन्नाले के बुझिन्छ? अप्सन ए लागत मात्र उठाउने विधि, नाफा नकमाउने विधि, माथिका दुवै, माथिका कुनै पनि होइनन्। पार बिन्दु विधि भन्नाले केसलाई चिनाउँछ? है माथिका दुवै। लागत मात्र उठाउने विधिलाई पनि पार बिन्दु विधि भनिन्छ, नाफा नकमाउने विधि पनि भनिन्छ, माथिका दुवै। बोलपत्र मूल्य निर्धारण विधि भन्नाले गोप्य रूपमा गरिने मूल्य निर्धारण, उपलब्धि हासिल गर्नु, माथिका दुवै, माथिका कुनै पनि होइनन्। बोलपत्र मूल्य निर्धारण विधि भन्नाले गोप्य रूपमा गर्ने मूल्य निर्धारणलाई पनि बुझाउँछ, उपलब्धि हासिल गर्नु पनि बुझाउँछ। यसको सही उत्तर हुन्छ माथिका दुवै। अपेक्षित प्रतिफल विधिको सूत्र तलका मध्ये कुन हो? अपेक्षित प्रतिफल विधिको सूत्र तलका मध्ये कुन हो? कुल खरिद मूल्य प्लस कुल अपेक्षा परिणाम, अप्सन बी अपेक्षित प्रतिफल विधि बराबर कुल खरिद मूल्य माइनस कुल अपेक्षा परिमाण, कुल खरिद मूल्य माइनस कुल अपेक्षा, कुल खरिद मूल्य प्लस कुल अपेक्षा। यसको सही उत्तर हुन्छ कुल खरिद मूल्य प्लस कुल अपेक्षा बाई परिमाण। है लाभ केन्द्रित मूल्य निर्धारण विधिको कुन विधि नेपालमा बढी मात्रामा प्रचलनमा आएको छ? लाभ केन्द्रित मूल्य निर्धारण विधिको कुन विधि नेपालमा बढी मात्रामा प्रचलनमा आएको छ? पार बिन्दु विधि, अपेक्षित प्रतिफल विधि, लागत जोड विधि है यसको सही उत्तर। प्रतिस्पर्धामुखी अनुसारको मूल्य निर्धारण कसरी गरिन्छ? एउटै वस्तु बिक्री गर्न धेरै ग्राहक भएमा प्रतिस्पर्धाको मूल्यसँग समान हुने गरी मूल्य निर्धारण गरिने, माथिका दुवै, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन जान्छ माथिका दुवै। प्रतिस्पर्धामुखी अनुसारको मूल्य निर्धारण कसरी गरिन्छ? एउटै वस्तु बिक्री गर्न धेरै ग्राहक भएमा प्रतिस्पर्धीको मूल्यसँग समान हुने गरी मूल्य निर्धारण गरिने। यो दुईटै हुन आउँछ है। 106 नम्बरमा छ प्रतिष्ठित कम्पनीले गरेको उत्पादनको मूल्य निर्धारण तलका मध्ये कुन विधिबाट गरिन्छ? प्रतिस्पर्धीभन्दा बढी मूल्य निर्धारण
विधि, प्रतिस्पर्धीको भन्दा कम मूल्य निर्धारण विधि, प्रतिस्पर्धीको अनुसार मूल्य निर्धारण विधि, माथिका कुनै पनि हैनन्। यसको सही उत्तर हुन्छ प्रतिस्पर्धीको भन्दा बढी मूल्य निर्धारण विधि। लागत जोड विधि भन्नाले अप्सन ए उत्पादन मूल्य माइनस लिन चाहेको नाफा, अप्सन बी लागत जोड विधि बराबर उत्पादन मूल्य प्लस लिन चाहेको नाफा, अप्सन सी लागत जोड विधि बराबर उत्पादन मूल्य इन्टु लिन चाहेको मूल्य, अप्सन डी लागत जोड विधि बराबर उत्पादन मूल्य माइनस लिन चाहेको मूल्य। र यसको सही उत्तर हुन जान्छ लागत जोड विधि बराबर उत्पादन मूल्य प्लस लिन चाहेको नाफा। पहिलो वस्तुको मूल्य बढाई पूरक वस्तुको मूल्य बढी लिई गरिने मूल्य निर्धारण विधि कुन हो? पहिलो वस्तुको मूल्य बढाई पूरक वस्तुको मूल्य बढी लिई गरिने मूल्य निर्धारण विधि कुन हो? बजार प्रवेश विधि, मनोवैज्ञानिक मूल्य निर्धारण विधि, महत्त्वको आधारमा गरिने मूल्य निर्धारण विधि, अनुमति मूल्य निर्धारण विधि। र यसको सही उत्तर हुन्छ महत्त्वको आधारमा गरिने मूल्य निर्धारण विधि। पार बिन्दु विधि बराबर कुल उत्पादन परिमाण बाई कुल उत्पादन लागत, कुल उत्पादन एकाइ बाई कुल उत्पादन लागत, कुल उत्पादन परिमाण बाई कुल उत्पादन लागत, माथिका सबै। पार बिन्दु विधि भन्नाले कुल उत्पादन परिमाण बाई कुल उत्पादन लागत। विभिन्न उपहार सहित विभिन्न स्किम सहित कम मूल्यमा उत्पादन गरी बजारमा प्रवेश गराउने विधि कुन हो? अनुमति मूल्य निर्धारण विधि, अनुमति मूल्य निर्धारण विधि, बजार प्रवेश विधि, मनोवैज्ञानिक मूल्य निर्धारण विधि, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ बजार प्रवेश विधि। सम्पत्तिको मूल्याङ्कन गर्दा वास्तविक मूल्य विधिबाट कसरी मूल्याङ्कन गर्न सकिन्छ? सम्पत्तिको मूल्याङ्कन गर्दा वास्तविक मूल्य विधिबाट कसरी गर्न सकिन्छ? अप्सन ए सुरुको खरिद मूल्यबाट ह्रास कट्टी घटाएर लामो समयसम्म उत्पादन दिने वस्तुहरूको मूल्याङ्कन गरेर फार्ममा प्रयोग हुने मेसिन, भवन र प्रजनन प्रयोजनका लागि किनिएका पशुवस्तुको वार्षिक ह्रास कट्टी कताई मूल्याङ्कन गरिने, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। फार्ममा पालिएका पशुवस्तुहरूको मूल्याङ्कन तलका कुन विधिबाट गरिन्छ? फार्ममा पालिएका पशुवस्तुहरूको मूल्याङ्कन तलका कुन विधिबाट गरिन्छ? फर्म उत्पादन लागत, बजार मूल्य तरिका, खरिद मूल्य तरिका, वास्तविक मूल्य तरिका। फर्म उत्पादन लागत है। फार्ममा पालिएका पशुवस्तुको मूल्याङ्कन तलका कुन विधिबाट गरिन्छ? फर्म उत्पादन लागतदेखि। तलका मध्ये कुन उत्पादनका तत्त्व हुन्? उपयोगिताको सिर्जना, उपयोगिताको अभिवृद्धि, विनिमय मूल्य, माथिका सबै। उत्पादनका तत्त्वहरू माथिका सबै हुन्। उपयोगिताको सिर्जना पनि हो, उपयोगिताको अभिवृद्धि पनि हो, विनिमय मूल्य पनि हो, माथिका सबै हो। श्रमका विशेषताहरू हुन् श्रम नाशपान हुन्छ, श्रम उत्पादनको आवश्यक साधन हो, श्रम श्रमिकसँग सम्बन्धित छ, माथिका सबै। र यसको सही उत्तर हुन्छ माथिका सबै। श्रमको विशेषता श्रम नाशपान पनि हुन्छ, श्रम उत्पादनको आवश्यक साधन पनि हो, श्रम श्रमिकसँग सम्बन्धित पनि छ, र यो माथिका सबै। तलका मध्ये कुन पुँजीका विशेषता हुन्? पुँजीका विशेषता। पुँजी मानव निर्मित साधन हो, पुँजी नाशपान हुन्छ, पुँजीको पूर्ति लोजदार हुन्छ, इलास्टिक सप्लाई हुन्छ, माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। तलका मध्ये कुन धनका विशेषता हुन्? उपयोगिता, दुर्लभता, हस्तान्तरिता, माथिका सबै। तलका मध्ये धनका विशेषताहरू, धनका विशेषता पनि माथिका सबै नै हुन्। सरकारको आय र व्ययको विवरणलाई के भनिन्छ? सरकारको आय र व्ययको विवरणलाई के भनिन्छ? राजस्व, वितरण, डिस्ट्रिब्युसन, विनिमय एक्सचेन्ज, माथिका कुनै पनि होइनन्।
सरकारको आय र व्ययको विवरणलाई राजस्व भनिन्छ। कुनै वस्तुमा भएको उपयोगिता समाप्त गर्ने क्रियाबाट जुन मानवीय आवश्यकता पुरा हुन्छ त्यसलाई अर्थशास्त्रमा के भनिन्छ? अप्सन ए उत्पादन, अप्सन बी उपभोग, अप्सन सी माथिका दुवै, अप्सन डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ उपभोग। कुनै वस्तुमा भएको उपयोगिता समाप्त गर्ने क्रियाबाट जुन मानवीय आवश्यकताहरू पुरा हुन्छ त्यसलाई अर्थशास्त्रमा के भनिन्छ? उपभोग भनिन्छ। नेपालको कुन क्षेत्रमा सबैभन्दा बढी कृषिजन्य वस्तु सङ्कलन केन्द्र रहेका छन्? नेपालको कुन क्षेत्रमा सबैभन्दा बढी कृषिजन्य वस्तु सङ्कलन केन्द्र रहेका छन्? मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल। यसको सही उत्तर हो मध्यमाञ्चल। नेपालमा हरेक वर्ष सहकारी दिवस कहिले मनाइन्छ? नेपालमा हरेक वर्ष सहकारी दिवस कहिले मनाइन्छ? फागुन 20 गते, चैत्र 20 गते, वैशाख 20 गते, जेठ 20 गते। नेपालमा हरेक वर्ष सहकारी दिवस जेठ 20 गते मनाइन्छ। नेपालमा तथ्याङ्क तयार पार्ने कतिवटा आधिकारिक निकाय छन्? कृषि विकास मन्त्रालय, यसलाई पनि मान्न सकिन्छ। केन्द्रीय तथ्याङ्क शाखा, यसलाई पनि मान्न सकिन्छ। माथिका दुवै, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ माथिका दुवै। नेपालमा कृषि विकास मन्त्रालयले कति वर्षको फरकमा तथ्याङ्क तयार पार्छ? नेपालमा कृषि विकास मन्त्रालयले कति वर्षको फरकमा तथ्याङ्क तयार पार्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। नेपालमा कृषि विकास मन्त्रालयले 1 वर्षको फरकमा तथ्याङ्कहरू तयार पार्दछ। नेपालमा केन्द्रीय तथ्याङ्क शाखाले कति वर्षको फरकमा तथ्याङ्क तयार पार्दछ? नेपालमा केन्द्रीय तथ्याङ्क शाखाले कति वर्षको फरकमा तथ्याङ्क तयार पार्दछ? अप्सन ए 5 वर्षमा, अप्सन बी 10 वर्षमा, अप्सन सी 15 वर्षमा, अप्सन डी 20 वर्षमा। यसको सही उत्तर हुन्छ नेपालमा केन्द्रीय तथ्याङ्क शाखाले 10 वर्षको अन्तरालमा तथ्याङ्क तयार पार्दछ। नेपालमा पहिलो पटक कृषि गणना कति सालमा गरियो? नेपालमा पहिलो पटक कृषि गणना कति सालमा गरियो? विक्रम सम्वत 2015 सालमा, विक्रम सम्वत 2016 सालमा, विक्रम सम्वत 2017 सालमा, विक्रम सम्वत 2018 सालमा। नेपालमा पहिलो पटक कृषि गणना विक्रम सम्वत 2018 सालमा गरियो।